सदरमुकाम गुलरिया नगरपालिका वडा नम्बर एक का कृषकहरूले सदरमुकाम गुलरियामा बुधबार प्रदर्शन गरेका छन्। गुलरिया नगरपालिका वडा नम्बर एक का स्थानीय कृषकहरूले सरकारसँग पटक पटक सुक्खा क्षेत्र घोषणा गर्न माग गरेका भए पनि अहिलेसम्म सरकारले आफूहरूको माग सुनवाई नगरेको भन्दै पुनः प्रदर्शन गर्न बाध्य भएको बताए। प्रदर्शनमा उत्रिएका कृषकहरूले यस वर्ष पर्याप्त वर्षात नभएको, लोडसेडिङ र सिँचाइ सुविधाको अभावमा धान खेती नष्ट भएको बताएका छन्। यसले गर्दा बैङ्कबाट लिएको ऋण तिर्न असमर्थ हुने भएकोले सरकारले पीडित कृषकहरूलाई राहत दिनुपर्ने माग गरेका छन्। नगदे बाली, मसुरो, अडहर, तोरी लगायत अन्य नगदे बाली समेत अत्यन्त न्यून उत्पादन हुँदा कृषकहरू मर्कामा परेका छन्। आकाशे पानीको भरमा खेती हुने गुलरिया एकमा यस वर्ष वर्षात कम भएका कारण आधा भन्दा बढी धान बाली सुकेर क्षति भएको छ। गुलरिया बजारमा प्रदर्शनमा उत्रिएका कृषकहरूले बजारको विभिन्न भागको परिक्रमा समेत गरेका थिए। हात हातमा धानको बोट लिएर प्रदर्शनमा उत्रिएका कृषकहरूले सुक्खा क्षेत्रको कृषकहरूलाई क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने, आगामी वर्ष कृषकहरूलाई निशुल्क माल बिउ दिइनुपर्ने र यस पटकको खेतीका लागि बैङ्कबाट लिएको ऋण ब्याज मालपोत कर मिनाहा गरिनुपर्ने लगायतका माग सहित जिल्ला कृषि विकास कार्यालय बर्दिया मार्फत नेपाल सरकारलाई ज्ञापनपत्र समेत बुझाएका छन्। कृषकहरूको ज्ञापनपत्र बुझ्दै जिल्ला कृषि विकास कार्यालय बर्दियाका वरिष्ठ कृषि विकास अधिकृत परशुराम रावतले कृषकहरूको मागप्रति आफू सकारात्मक रहेको बताउनुभयो। उहाँले छिट्टै प्राविधिकको टोली त्यस क्षेत्रमा खटाई क्षतिको विवरण सङ्कलन गरिने बताउनुभयो। गएको आर्थिक वर्षमा जुन चाहिँ मुख्य बालीको रूपमा जुन धान लगाइएको थियो, सुक्खाका कारणले चाहिँ 1,151 बिघा जुन क्षति जमिनको चाहिँ धान क्षति भएको छ। यो यहाँहरूको मात्रै होइन, जिल्ला कृषि विकास कार्यालयको पनि एउटा चासोको विषय हो, चिन्ताको विषय हो। र यो खडेरी सुक्खा भन्ने कुरा अब हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा छ। त्यस कारण चाहिँ यहाँहरूको जुन क्षति भएको छ, यहाँहरूलाई जुन चाहिँ अलिक मार परेको छ, त्यसको लागि चाहिँ यहाँहरूको चाहिँ माग जुन अनुसारले माग ल्याउनु भएको छ, त्यसको लागि चाहिँ हामी सम्बन्धित निकाय मन्त्रालयमा चाहिँ हामी एउटा प्रक्रिया पुर्याएर चाहिँ यहाँहरूको चाहिँ मागलाई हामी पहल गरिदिनेछौँ। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर एकमा अहिले 855 जना कृषकहरूले 1,151 बिघा क्षेत्रफलको धान बाली पानी नपरेका कारण सक्दै गएको बताएका छन्। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।